नमस्कार कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्र बानिया दर्शकवृन्द कार्यक्रमको आजको श्रृंखलामा हामी पछिल्लो विपदबाट भएको क्षति त्यसको समीक्षा र अब सरकारले गरिरहेको राहतको कार्यक्रमको सन्दर्भमा आज हामी जानकारीमूलक संवाद गर्नेछौं। पछिल्लो विपदले धेरै जनधनको क्षति भएको छ। अहिलेसम्म सरकारी आँकडा अनुसार 200 भन्दा बढीको निधन भएको पुष्टि भइसकेको छ। बेपत्ता हुने घाइते हुनेको संख्या अधिक छ। तीन दिनकै वर्षाले यति ठूलो क्षति कसरी भयो भन्नेमा आम नागरिकको प्रश्न छ र विज्ञहरूले प्रश्न गरिरहेका छन्। हाम्रो पूर्व तयारीमै सरकार चुकेको हो कि या विपद व्यवस्थापन प्राधिकरण नामको सरकारी संस्था छ सिंहदरबारभित्र, त्यसको पूर्व तयारीमा केही कमजोरी या सिंहदरबारभित्रकै भएका सरकारी निकाय र तीन तहको सरकारबीचको समन्वयको अभावमा यति ठूलो क्षति बिहोरेको हो कि भनेर सरकारको यतिबेला चौतर्फी आलोचना भइरहेको छ। तथापि सरकारले यसको कडा रूपमा प्रतिवाद गरेको छ। सरकारले जे गर्नुपर्ने हो त्यो गरिरहेको छ। बाहिर बसेर गाइँ गुइँ सरकारको आलोचना गर्नु भनेको यो आलोचनाको लागि मात्रै आलोचना हो, यसको कुनै सार्थकता छैन, अर्थ छैन भनेर स्वयं प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ। यदि यो भयो भने अब यो जति क्षति भएको छ यो क्षतिको कारण चाहिँ सिंहदरबारको यसमा कुनै भूमिका छैन या प्रदेश सरकारको कुनै छैन या स्थानीय सरकार 753 वटा निकाय छ त्यसको कुनै छैन। यो मौसममा आएको गडबडी त्यसकै कारण यो जति हुनुपर्ने क्षति हो भयो, हामीले रोक्न सक्ने अवस्था थिएन, यही नै भनेर दिएको सरकारको जवाफ भनेर हामीले बुझ्दा के सही हुन्छ? आज हामी सरकारको आवाजलाई लाने प्रयास गर्नेछौँ। अब जे हुनु त भइसक्यो, यसबाट सरकारले के पाठ सिक्यो, सिंहदरबारले के पाठ सिक्यो, अब गर्न जरुरी के छ भन्ने सवालमा आज हामी जाने प्रयास गर्नेछौँ। आज हामीसँग यसबारेमा छलफलको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई हुनुहुन्छ। अब सरकारले चाहिँ प्रभावितहरूलाई पीडितहरूलाई तत्कालको लागि के गर्दैछ, यो गुनासो आउने चरण अबका दिनहरूमा रहनेछ कि छैन, यी लगायतका विषयमा प्राधिकरणले गरेको पछिल्लो समीक्षा र निष्कर्ष के छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। तपाईं आराम हुनुहुन्छ नि? एकदम ठिक छ। कति चिन्तित हुनुहुन्छ? पक्कै पनि चिन्ता थपिएको छ। यो बीचमा जुन किसिमको विपत्ति आइपऱ्यो मुलुकमा, नजिकबाट यो विपत्तिलाई हेर्ने एउटा हेर्ने र व्यवस्थापन गर्ने दुवै ठाउँमा बसेर हेर्दाखेरि र एउटा नेपाली हुनुको नाताले एउटा सामान्य आम जनता हुनुको नाताले हेर्दाखेरि पनि पक्कै पनि पीडादायी अवस्था छ। हजुर, यो पीडाबाट हामीले मुक्ति पाउनु पर्नेछ। जो चाहिँ आहत बनेका छन् तिनीहरूलाई राहत दिनुपर्ने छ हैन, उनीहरूको घाउमा मलमपट्टि हामीले लगाउनु पर्ने अवस्था छ हैन। हामीले यसमा सरकार कहाँ चुक्यो भनेर अघिल्ला विज्ञहरूसँग छलफल गरिसकेका छौँ। आज हामी नितान्त सरकारको तयारी र सरकारको निष्कर्ष चाहिँ हामी जनतामाझ लाँदैछौँ हैन। यो पछिल्लो बाढी र पहिरोले पुर्याएको क्षतिको बारेमा प्राधिकरणले पछिल्लो समीक्षा र निष्कर्ष के निकालेको छ? पहिलो कुरा त हामीले जुन किसिमको तयारी गरेका थियौँ त्यति कमजोर तयारी चाहिँ होइन। हरेक किसिमको तयारीको त्यो मुलुकको स्रोत साधन र सामर्थ्य र मुलुकको रिजिलियन्स क्यापेसिटी भन्छ, धान्न सक्ने सामर्थ्य हुन्छ हरेक देशको, त्यसको भौतिक संरचनाको, त्यसको सापेक्षतामा हामीले जे गरेका थियौँ त्यो निकै राम्रो थियो, पर्याप्त थियो। अब पर्याप्त भन्ने कुरा संसारमा केही पनि हुँदैन, पर्याप्त थिएन। केही अभावहरू थिए, केही ग्यापहरू थिए, तर जुन किसिमको हाम्रो अघि मैले भने हाम्रो जुन सामर्थ्य थियो, राज्य सामर्थ्य, हाम्रो रिजिलियन्स क्यापेसिटी हैन, त्यो अनुसार हामीले गरेका थियौँ हैन। हामीसँग जति स्रोत साधन थियो, हाम्रो जुन किसिमको जनशक्तिहरू थिए, जुन हामीले आजसम्म निर्माण गरेका संरचना थिए, प्रणालीहरू थिए, ती प्रणालीहरूको अधिकतम उपयोग गरिएको हो। भनेपछि प्राधिकरणको निष्कर्ष चाहिँ यो तीन दिनको अविरल वर्षापछिको क्षतिको जुन विवरणहरू अहिले आइरहेछ त्यसको क्षतिलाई न्यूनीकरण गर्न सरकारको तर्फबाट हदैसम्म जे गर्न सकिन्थ्यो त्यो अधिकतम प्रयास गरिएको थियो, अधिकतम प्रयास गरिएको हो। र के पनि भन्छु भने संसारमा विपद भन्ने कुरा अघि भर्खरै मैले यहाँ आउनुभन्दा केही अगाडि हेर्दै थिएँ, अमेरिकामा एउटा आँधीको कारण 118 जनाको मृत्यु भन्ने समाचार भर्खरै यहाँ आउनुभन्दा अगाडि 1 घण्टा अगाडि म हेरेर आएको। संसारको एकदमै हामीले सुनेको एकदमै विकसित देश अमेरिकामा पनि त विपद आउँदो रहेछ, त्यहाँ पनि त मान्छे मर्दा रहेछन्, त्यहाँको सरकारले पनि त सक्दो रहेनछ। हरेक त्यो एकदमै सोच्नुभन्दा अनपेक्षित यति ठुलो घटना घट्यो भने त्यसले त विपद भनिएको होला होइन। पक्कै पनि यो जुन क्षति थियो, क्षतिमा भएको जुन अहिले हाम्रो एकजना मान्छेलाई गुमाउनु पनि पीडादायी कुरा हो होइन। एकजना पनि गुम्नु हुन्न थियो, त्यसको तयारी गरिनु पर्थ्यो र त्यो तयारी गर्दाखेरि त्यो हुनु पर्थ्यो भन्ने हाम्रो अपेक्षा हो, हाम्रो चाहना हो, त्यसको प्रयास भएको पनि हो। तर प्रयास गर्दा गर्दै पनि यो क्षति भयो। यति क्षति चाहिँ अब अधिकतम प्रयासको बावजुद पनि यो क्षति हुन गएको छ। यसमा पक्कै हामी दुखी छौं। पछिल्लो यो समीक्षा या निष्कर्ष चाहिँ देशभर भएको यो बाढी पहिरोले क्षति चाहिँ कति पुगेछ? अहिले म यहाँ तपाईको स्टुडियोमा आउनुभन्दा केही अगाडिसम्म मैले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा बाट तथ्याङ्क लेखेको थिएँ। 224 जनालाई हामीले गुमाइसकेका छौँ। 24 जना अझै पनि बेपत्ता हुनुहुन्छ, उहाँहरूको खोजी कार्य जारी छ। 150 जना भन्दा बढी घाइते हुनुहुन्छ र उहाँहरूको उपचार भइरहेको छ। यो बीचमा चाहिँ हामीले विभिन्न सुरक्षा निकायहरू सबैको प्रयासबाट उच्च जोखिममा रहेका लगभग 4000 भन्दा बढी व्यक्तिहरूलाई हामीले उद्धार गरेछौं। यो बीचमा चाहिँ लगभग 30,000 जति सुरक्षाकर्मीहरू परिचालित भएर यो विपदको काममा लाग्नुभयो। हजुर, 30,000 सुरक्षाकर्मी अहिले पनि परिचालित हो कि? हो। अब भन्नुस् त, यो क्षति चाहिँ अनपेक्षित थियो कि अपेक्षित थियो, जबकि यो घटना हुनुभन्दा अगाडि नै यो जल तथा मौसम विज्ञान विभागले अग्रिम सूचना अलर्ट चाहिँ गराइसकेको थियो, भारी वर्षा हुँदैछ, यो अलि सोचेभन्दा फरक हुँदैछ, त्यसकारण के हामीले सचेतता अपनाउनु पर्छ कि भनेर प्राधिकरण लगायत सरकारको संयन्त्रहरूलाई चाहिँ जानकारी गराइसकेको थियो। त्यो चाहिँ आम पब्लिकलाई पनि उसले आफ्नो बुलेटिन मार्फत त थियो हैन? यो अपेक्षित थियो कि अनपेक्षित थियो सूचना प्राप्त अनुसार? चाहिँ म तपाईलाई एउटा सुनाउँ, एउटा सन्दर्भमा जोड्न चाहे यसमा, किनकि यसको यस नो क्वेसन भन्दा पनि 2051 सालमा पालुङ टिस्टुङ केन्द्रबिन्दु त्यो आसपासमा चाहिँ 540 मिलिमिटरको हाराहारीमा वर्षा भएको थियो। 40-50 मिलिमिटरको हाराहारीमा त्यतिखेर हामीले लगभग 1100 भन्दा बढी व्यक्तिहरूलाई गुमाउन पुगेका थियौँ। यसै वर्ष चाँदनी दोधारामा 624 मिलिमिटर 24 घण्टामा वर्षा भयो, तर हामीले त्यहाँ वर्षाकै कारणले मान्छे गुमाइनौँ। काठमाडौँमा हामी सोच्थ्यौँ कि काठमाडौँमा ठुलो वर्षा भयो भने के होला, त्यही 624 मिलिमिटरको वर्षा भयो भने के होला, कसरी व्यवस्थापन गर्ने होला हामी सोच्थ्यौँ। तर पनि अहिले पालुङ टिस्टुङ भन्दा ती छेउमा 400+ को हाराहारीको वर्षा मापन भएर इतिहासमा जल तथा मौसम विज्ञान विभागले इतिहासमा सबैभन्दा बढी वर्षा मापन गर्यो काठमाडौँमा। त्यसकारणले हामीलाई पनि थाहा थिएन कि यो हाम्रो रिजिलियन्स क्यापेसिटी कति छ र यसबाट के कति क्षति हुन सक्छ। भलै हामीलाई यति वर्षा हुन्छ भन्ने पनि हाम्रो पूर्व अनुमान होइन, ठुलो वर्षा हुन्छ भन्ने थियो। जल तथा मौसम विज्ञान विभागले पनि त 56 वटा जिल्लालाई रेड जोनमा राखेको थियो, तर अहिले उच्च जोखिममा त 10-11 जिल्लाहरू भए, 20-21 वटा जिल्लामा प्रभाव पर्यो हैन? 5-6 वटा जिल्ला एकदमै उच्च जोखिममा उच्च प्रभावित भए। त्यसकारणले अनुमान गरे अनुसारको सबै कुरा ठ्याक्कै मिल्नु त रहन्छ। हामीलाई पनि यत्रो यही ठाउँमा यसरी नै यत्रो क्षति होला, यो अनुसारको वर्षा होला भन्ने अनुमान थिएन, तर यो अनुसारको ठुलो वर्षा हुन्छ र त्यसको हामीले अधिकतम हाम्रो स्रोत साधनले भ्याएसम्म, हाम्रो जनशक्तिले भ्याएसम्म सबैतिर। फेरि हामी काठमाडौँ, ललितपुर, भक्तपुर अथवा यी 5 जिल्ला जुन ठाउँमा उच्च जोखिम भयो, 11 जिल्लामा एकदम उच्च बढी प्रभावित भए, त्यो मात्रै हामी त 56 वटै जिल्लालाई उत्तिकै हेरिराखेको थियौँ यहाँबाट। किनकि काठमाडौँमा हान्ने अथवा काभ्रेमा पर्ने जुन प्रभाव अथवा धादिङमा पर्ने जुन पानी छ त्यो त अचानक अर्को ठाउँमा पनि पर्न सक्थ्यो, किनकि उत्तिकै जोखिमको रूपमा हेरिएको थियो। यसरी हेर्दाखेरि सबै कुरा अपेक्षित र हामीले सोचेअनुसार थिएन, पक्कै विपद, त्यही भएर विपद हुन पुग्यो। यो सबैभन्दा बढी क्षति पुगेको भनेको काठमाडौँ उपत्यका नै हो। काभ्रेमा पनि धेरै ठुलो क्षति भयो हैन? अब धादिङमा पनि भयो, तर धादिङको क्षति चाहिँ मानवीय क्षति अलि बढी भयो, किनभने अनपेक्षित रूपमा हामीले हाई अलर्ट नोटिस जारी गरेका थियौँ बसहरू नचलाउनुस् भन्दा। अब भलै अब अलि किन त्यसको अवज्ञा भयो अथवा यसको पनि गम्भीरता नबुझेको हुनसक्छ, अथवा तल्लो तहसम्म त्यो सूचना नपुगेको हुनसक्छ। त्यो सूचना पर्सिभ गर्ने हामीले त्यसलाई रियलाइज गर्ने तहमा नपुगेको हुनसक्छ। फेरि कस्तो पनि छ भने यो विपद संवेदनशील संस्कृति भन्दो रहेछ क्या हजुर? विपद संवेदनशील संस्कृतिको अभाव देखियो हामीमा हैन? विपदप्रति हामी वर्षौँदेखि त्यत्तिकै विपदको जोखिमको बारेमा थाहै छैन, हामी चाहिँ के भइहाल्ला र भन्ने एकदमै हल्काफुल्का रूपमा लिने गर्छौँ। यो हुनुको पछाडि पनि हाम्रो पहिले चाहिँ हामी खोलामा पौडी खेल्यौँ, खोलामा पौडी खेल्दा पानी बग्थ्यो, पानी पर्दा अहिले खोलामा पानी बग्न छोडो लेदो बग्न थाल्यो। जलवायु परिवर्तनको प्रभाव लगायतका विविध कारणले गर्दाखेरि त्यो यो विपदका ट्रेन्डहरूमा हैन परिवर्तन आएको छ। अनि खोलामा हिजो जुन मान्छे पौडी खेल्न सक्थ्यो आज पौडी खेल्न नसक्ने अवस्था छ हैन? अब हिजो चाहिँ जसरी राजमार्गहरू अब एकै ठाउँमा छोटो समय एक ठाउँमा पानी परेपछि त्यहाँ पहिरो जान्छ, त्यो खालका टेन्डेन्सीहरु विकास भएका छन् त्यसकारणले हिजो कहिलेकाहीँ पानी पर्दाखेरि पनि राजमार्ग खुलिरहेका सहज ढंगले देखेका हुन्छौं तर अहिले त्यही ढंगले सोच्नु भयो होला आम जनताले यातायात व्यवसायीले गाडी कुदाइदिनु भयो तर ठूलो ठूलो छोटो समयमा धेरै पानी पर्यो पहिरो गयो जसले गर्दा हामीले चारवटा बस भित्रका यत्र मान्छेहरु हेर्नुस् त गुमाउनु पर्यो त्यसकारणले केही हामी विपद संवेदनाहीन भएर पनि यो विपद संवेदनशील संस्कृतिको हामीले निर्माण गर्न नसकेर पनि यी घटना घटे बढी क्षति चाहिँ जस्तो काठमाडौँ ललितपुर अनि काभ्रे धादिङको त्यो घटनालाई लियो भने त्यहाँ चाहिँ पहिरोले सवारी साधन नै पुरिएर धेरैको सिन्धुपाल्चोकमा पनि त्यस्तै छ सिन्धुपाल्चोकमा पनि भयो अथवा सिन्धुलीमा पनि होला सिन्धुलीमा पनि छ क्षतिहरू छ धेरै है ठीक छ अहिले यो क्षतिको सन्दर्भमा फेरि अलिकति हामी विश्लेषण गरौँला हैन अहिले चाहिँ जति भयो नि घटनाक्रमले जहाँ क्षति पुगेको देखियो जहाँ चाहिँ प्रभावित देखियो अब ती प्रभावित क्षेत्रमा र प्रभावित परिवारलाई चाहिँ राज्यले तत्काल दिने निर्णय गरेको प्याकेज कार्यक्रमहरु चाहिँ के छन् अब अहिले पहिलो कुरा त खोज उद्धारलाई प्रभावकारी तुरुन्त सक्नुपर्नेछ र अलमोस्ट भोलिसम्ममा खोज र उद्धारको काम कम्प्लिटली सकिन्छ त्यो अनुसारको तयारी छ त्यो भने 33000 सुरक्षाकर्मी भित्रबाट कि थप हैन त्यही सुरक्षाकर्मीहरु परिचय आज पनि हुनुहुन्छ उहाँहरु फिल्डमै हुनुहुन्छ अझै सडकमा भएका यात्रुहरूलाई चाहिँ कतिपय ठाउँमा चाहिँ हेलिकप्टर उद्धार गरेर सुरक्षित ठाउँमा ल्याइएको छ लगभग 7-800 व्यक्तिहरु सडकमा अलपत्र पर्नु भएका हैन कोही बिमारी हुनुहुन्थ्यो कोही अपाङ्ग कोही चाहिँ वृद्ध वृद्धा अशक्त सुत्केरी महिलाहरु सबैलाई रेस्क्यु गरिसकिएको छ अब त्यस्तै चाहिँ एकदम जोखिमपूर्ण ठाउँमा हुनुभएका व्यक्तिहरुलाई भोलिसम्म खोज उद्धार कतिपयको सबको व्यवस्थापन गर्ने कुरा लगायतका कामहरु भोलिसम्म सक्नुपर्छ त्यो ढंगको तयारी छ बेपत्ताहरुको खोजी कार्य चाहिँ निरन्तर जारी नै रहनेछ त्यसपछि चाहिँ हामी रातको चरणमा प्रवेश गर्छौं पहिलो प्राथमिकता चाहिँ उद्धार र खोज उद्धार हैन खोज उद्धार पहिलो चरण खोज उद्धार सँगसँगै रातको चरणमा पनि प्रवेश गरिसकेका छौं विभिन्न विकास आयुधर लगायत जिल्ला प्रशासन कार्यालय स्थानीय तहहरुले चाहिँ रात पनि सँगसँगै लिएर जानु भएको छ उहाँहरुले गरिरहनु भएको छ र त्यसपछि चाहिँ हामी अस्थायी आवासमा जान्छौं अस्थायी आवासमा चाहिँ सरकारले घोषणा पनि गरिसकेको छ दुई चरणमा पहिलो किस्ता 25000 दोस्रो किस्ता 25000 र 50000 चाहिँ उहाँहरुको अस्थायी आवास बनाउन भनेर चाहिँ रकम उपलब्ध गराउँछौं अब त्यसपछि चाहिँ हामी अस्थायी आवास पनि बनिसकेपछि हामी पुनर्निर्माण र पुनर्स्थापनाको प्रक्रियामा जान्छौं त्यो बीचमा चाहिँ हामीलाई अब नजिकका अब यो विपदले ठूलो क्षति भएको छ बाटोघाटोहरु तुरुन्तै लगभग एक हप्ता भित्रमा चाहिँ हामीले सबै बाटाहरु सुचारु गर्नुपर्ने अवस्था छ न्यूनतम गाडी चल्ने अवस्था बनाउनु पर्ने छ यसपालि पनि धेरै बाटाहरु अवरुद्ध भए यहाँ हाम्रो 9 देखि मुलिङसम्म त 18 ठाउँमा पहिरो गएको थियो ती सबै बाटाहरु खुलाएर अहिले बीपी राजमार्ग चल्ने भइसकेको छ हाम्रो के यो पृथ्वी राजमार्ग चल्ने भइसकेको छ बीपी राजमार्ग चल्न चाहिँ बनाउन केही समय लाग्छ भन्ने कुरा छ देशभरिकै बाटा चाहिँ तुरुन्त केही दिनमा त्यस्तै खानेपानीका धेरै संरचनाहरुले कोल्याप्स भएका छन् खानेपानी संरचना तत्कालै जहाँ ठाउँमा अवरोध छ त्यो गरिन्छ लगभग 100 भन्दा बढी एनटीसी 80-90 भन्दा एनसीका टावरहरु चाहिँ पुरै डाउन भएका छन् टेलिकम्युनिकेसनको प्रभावित भएको छ त्यसलाई पनि तत्कालै सुचारु गर्ने कामहरु पनि अगाडि बढ्छ लगायतका जलविद्युत परियोजना जलविद्युतमा पनि कति अहिले लगभग 1000 मेगावाट बराबरको जलविद्युतका चाहिँ स्टपहरु रोकिराखेका छन् तिनीहरुमा पनि गर्नुपर्ने न्यूनतम काम आधारभूत कुराहरु गरेर त्यसलाई पनि सञ्चालन गर्ने लगायतका काम छन् भने केही महत्त्वपूर्ण र अलि दीर्घकालीन रूपमा लाग्ने कामलाई चाहिँ टेक्स टाइम यी सबै लाग्छ भन्छ अहिलेलाई चाहिँ तत्कालको लागि चाहिँ उद्धार र खोज नै भयो त्यसपछिका चाहिँ अस्थायी आवासको लागि जाने भयो हैन त्यसपछि अहिले चाहिँ जहाँ चाहिँ अल्पत्र परिरहेका छन् तिनीहरुलाई चाहिँ फेरि त्यो पनि रेस्क्युमै परिहाल्यो हैन जहाँ चाहिँ काठमाडौँसँग या अन्य जिल्लाहरुसँगको त्यो सडक सञ्जाल चाहिँ विच्छेद भएको छ त्यो पनि प्राथमिकतामै पर्यो हैन एकदम उच्च प्राथमिकतामा पर्यो अहिले यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको पछिल्लो समीक्षा र जिल्लाबाट सिडिओ कार्यालयहरुबाट या यहाँको सरकारी संयन्त्रबाट चाहिँ प्राप्त सूचना अनुसार अहिलेसम्म कति बराबरको क्षति भयो भन्ने छ अब यो क्षेत्रगत रूपमा अहिले पनि हामी त्यो संकलन गर्ने क्रममै छौं र यही भनेर कार्यकारी हिजो बसेको कार्यकारी समितिको बैठकले चाहिँ प्राधिकरणको सहसचिव प्राविधिक सहसचिवको संयोजकतामा विभिन्न मन्त्रालयहरुका प्राविधिक प्रतिनिधिहरु सहितको चाहिँ एउटा एसेसमेन्ट गर्ने समिति बनाएको छ र त्यसलाई 15 दिनको समयावधि दिएको छ त्यसले 15 दिनमा चाहिँ सबै किसिमको प्रारम्भिक क्षतिको आकलन गरेर सरकारलाई अथवा प्राधिकरणलाई प्रतिवेदन बुझाउने छ त्यसले एउटा अलिक क्लियर पिक्चर आउँछ अहिले चाहिँ अहिले सामान्य हेर्दा सबै सेक्टर वाइज हेर्दा जस्तै भर्खर खाली पुलमा र सडकमा मात्रै पनि प्रारम्भिक क्षति हेर्दा पनि 2,50 करोड भन्दा बढीको भएको छ अथवा त्यो न्यूनतम त्यति भएको छ त्यो भन्दा बढी नै होला अझ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चाहिँ 25 अर्ब 50 करोडको क्षति भएको पूर्वाधारको क्षेत्रमा भन्नुभएको छ। अब यो तत्काल बनाउन मात्रै यति लाग्ने हो, 2 अर्ब 50 करोड त हामीले तत्काल यो सामान्य रूपमा सञ्चालन हुने गरी बनाउन मात्रै लाग्ने हो। त्यो क्षति त अब धेरै ठुलो भएको छ हैन। त्यस्तै खानेपानी किन आको छैन है, आज अझै यकिन भइसकेको छैन। खानेपानीकै क्षेत्रमा पनि 3 अर्ब 50 करोड भन्दा बढी लगायतका अब खाद्यान्नको अघि कृषि मन्त्रालयको हामीले सामान्य उहाँहरुसँग इन्टरेक्सन गर्दाखेरि 6 अर्ब भन्दा बढीको कृषिमा क्षति लगायतको ठूलो क्षति छ। अहिले नै सबै पिक्चरहरु त्यति क्लियर भइसकेको छैन। तपाईको सिंहदरबार भित्र चाहिँ यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कुरा गरौं या यो प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय परिषदको बैठक, कार्यकारिणी समितिको बैठक जो गृहमन्त्रीको अध्यक्षतामा हुन्छ, या कार्यकारी प्रमुख अनिल पोखरेल त अहिले उहाँ नै हुनुहुन्न, तर राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको पनि बैठक चाहिँ बसिरहेको छ। यी सिंहदरबारका कुना कुनामा पटक पटक बसिरहने बैठकहरू छन् नि, ती बैठकले चाहिँ अझै यो सारभूत रूपमा चाहिँ यति दिन भइसक्दा पनि किन त्यो सूचना सङ्कलन या चाहिँ अझै यो नै गर्ने भनेर ठोस निर्णय चाहिँ किन गर्न सकिरहेको छैन? हैन, ठोस निर्णयहरू पहिलो कुरा ठोस निर्णय नै गरेको चाहिँ केन्द्र खोज उदारतालाई प्रभावकारी बनाउने सिंहदरबार नीतिगत निर्णय गर्ने हो र कार्यान्वयन गर्ने निकायहरू जिल्ला जिल्लामा छन्, स्थानीय तहसम्म छन्। त्यसकारणले सिंहदरबारले चाहिँ पहिलो नीतिगत निर्णय गरेको छ खोज उदारतालाई प्रभावकारी बनाउने, सम्पूर्ण आफ्नो राज्य शक्तिको पूर्ण परिचालन गर्ने, सम्पूर्ण सुरक्षाकर्मीहरू परिचालन गर्ने, स्वयंसेवकहरू परिचालन गर्ने गरी भनेको छ। सोही अनुसार चाहिँ जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति क्रियाशील हुनुहुन्छ र साथसाथै त्यहाँका विभिन्न विकास साझेदारहरू, गैर सरकारी संस्थाहरू सबै क्रियाशील हुनुहुन्छ। र त्यति मात्र सुरक्षाकर्मीहरू सबै, अघि मैले भने 30,000 भन्दा बढी सुरक्षाकर्मीहरू फिल्डमा हुन्छ जनताको सेवा गरेर। गृह मन्त्रालय अथवा सिंहदरबार, अघि तपाईकै भाषामा भन्दा सिंहदरबारले गरेको खोज उदारतालाई प्रभावकारी बनाउने निर्णयको परिणाम त्यो हो र त्यसको परिणाम त्यसले। अर्को दोस्रो कुरा अस्थायी आवास निर्माणको निर्णय गरेको छ। अब तत्काल अस्थायी आवासको चाहिँ स्थानीय तहले त्यसको को लाभग्राही हुनु अथवा को क्षतिग्रस्त घर संरचना भएको छ भन्ने कुराको 1 हप्ताभित्र अथवा तत्कालै 2 दिन 3 दिन 5 दिन हप्ता दिन जतिसक्दो चाँडो उहाँहरूले चाहिँ विवरण तयार गर्नुहुन्छ र चाहिँ जिल्ला विपद व्यवस्थापन समिति हुँदै प्राधिकरण पठाउनुहुन्छ। प्राधिकरणले त उहाँहरूले पठाएकै दिन हामी पैसा रिलिज गरेर जिल्लामा पठाउँछौँ भनेका छौँ, हाम्रो प्रतिबद्धता त्यो र उहाँहरूले भनेको 3 दिनभित्र त लाभग्राहीलाई अस्थायी आवास बनाउनको लागि पैसा उपलब्ध हुनुपर्छ भन्ने ढङ्गले हामी लागेको। त्यसकारण स्थानीय तहहरू पनि क्रियाशील भएर यसमा अब तुरुन्तै कसको घर क्षति भएको छ भन्नेतिर खोज्न लाग्नुहोस् भन्ने हाम्रो अनुरोध हो। अब यहाँ नेपालीको विद्यार्थी भएको कारणले गर्दा र नेपाली साहित्यमै विद्यावारिधि भएको कारणले गर्दाखेरि जनतालाई आश्वस्त पार्ने ढङ्गले यहाँ बोल्न त माहिर नै हुनुहुन्छ, यसमा केही छैन। नेपाल सरकारका अधिकारीहरू राम्रो बोल्न सक्ने हुनु नै यो हामीलाई पनि गर्वकै कुरा हो हैन। तर प्रभावितले ठोस समयमा, निश्चित समयमा राहत पाउँछन् कि पाउँदैनन्? उनीहरूले सरकारले दिन्छु भनेको अस्थायी टहरा बनाउनको लागि पनि यो 25,000 भनेको कहिले पाउँछन्, को मार्फत पाउँछन्? यो सोर्स फोर्स र नेताको नजिककोले मात्रै पाउँछन् कि नदी किनारका जोखिमपूर्ण स्थानमा बसेकाहरूले त्यो पाउन अझै मुस्किल छ कि भन्ने यावत प्रश्न त छन् नि। हैन, एकदमै हजुरले भनेको कुरामा म के थप गर्न चाहन्छु भने यो 25,000 हैन 50,000 दिने हो, 25-25 म 2 किसिममा 50,000 र यो चाहिँ कसैको लडले कसैको रहरले दिने, सरकारको कानुन छ दिने। विपद प्रभावित व्यक्तिहरूको अस्थायी आवास निर्माणको लागि अनुदान कार्यविधि भनेर 2081 सालमा यो घटना घट्नुभन्दा अगाडि नै बनाएको कार्यविधि छ। यो कार्यविधिले स्पष्ट रूपमा कसको सिफारिसमा पाउने, कहिलेसम्म पाउने, स्थानीय तहले व्यक्ति पहिचान गर्ने र स्थानीय तहले गरेको सिफारिसको आधारमा जिल्ला विपद व्यवस्थापन समिति त्यसलाई अनुमोदन गर्ने र त्यो अनुमोदन चाहिँ अनलाइन सिस्टममा हुन्छ। फेरि सबै अनलाइन सिस्टममा चाहिँ सबै त्यो रेकर्ड राख्ने र त्यो सिस्टमबाटै प्राधिकरणमा आउँछ। प्राधिकरणमा सिस्टममा आउने बित्तिकै कति पैसाको माग हो भन्ने कुरा सिस्टममै देखिन्छ। त्यो कुनै कागज बोकेर हिँड्नुपर्ने पनि होइन, स्थानीय सरकारले त्यसको यसको क्रियाशीलता स्थानीय तहबाट लिनु पर्यो। यहाँले चाहिँ 25,000 गरेर 2 किस्तामा दिने भन्नुभयो हैन, अस्थायी आवास निर्माणको लागि 25,000 ले त केही बन्ने अवस्था देखिँदैन। 50,000 बाँस किन्न पनि पुग्दैन आगे। त्यो केन्द्रले चाहिँ त्यति दिने निर्णय गरे पनि स्थानीय सरकार या प्रदेश सरकारले त्योभन्दा बढी चाहिँ उनीहरूको आवास निर्माणको लागि दिन सक्दैन निर्णय गरेर अब केन्द्रले जेतोक्यो त्यही नै हुन्छ। नेपालको संविधानले स्थानीय तहलाई विपद व्यवस्थापनको एकल अधिकार दिएको छ। त्यसकारणले अरू प्रदेश सङ्घलाई चाहिँ बरु साझा अधिकार हो, संघ प्रदेश स्थानीयको साझा अधिकारमा हुन्छ विपद व्यवस्थापन चाहिँ स्थानीयताको एकल अधिकारमा छ त्यसकारणले स्थानीय तथा यसको सबैभन्दा विपद व्यवस्थापन गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण नजिकको सरकार नै स्थानीय तह हो त्यसकारण स्थानीय तहले गर्न सक्दैन भन्ने कुरा त होइन तर तपाईहरुले सिलिङ तोक्दिएपछि उनीहरुले यही नै 25-25 को दुई किस्ता नै हो भन्ने बुझाइ हुने हो कि अस्थायी आवास पनि हाम्रो जस्तो संरचनामा एकदमै स्थानीय स्रोत र साधनको प्रयोग गर्ने हो र स्थायी पुनर्निर्माण गर्दासम्मको अवधि भनेको 6 महिना 8 महिना 1 वर्ष 1.5 वर्षको अवधिको लागि हो त्यसकारणले गर्दा त्यो त्यसमा केही अपुग भयो भने स्थानीय जनसमुदाय उ आफैले पनि आफू बस्ने अस्थायी आवासको निम्ति उहाँ आफैले खर्च गरेर पनि बनाउन सकियो थप्न सकियो सरकारले चाहिँ दिने त्यति हो भन्ने कुरा हो हजुर जस्तो यो चाहिँ अस्थायीको लागि भयो हैन अब कतिको त हामीले हेर्यौ नि फुटेजहरु हेर्यौ हैन भिडियोमा सामाजिक सञ्जालहरुमा या मिडियाहरुमा देख्यौ कतिको ठुला पक्की भवनै ढल्लिएका छन् कतिको चाहिँ टहरा लेभलको पनि बगाइरहेको अवस्था देखिन्छ हैन अब उनीहरुले चाहिँ अलिकति अस्थायीबाट चाहिँ स्थायी आवासै बनाउने प्रोसेसमा गयो भने त्यसमा सरकारको सहयोग के हुन्छ हाम्रो सरकारको निर्देशन के छ अहिले चाहिँ हिजो बसेको कार्यकारी समितिको बैठकले के अर्को निर्णय पनि गरेको छ भने विपद प्रभावितहरुको लागि विपद प्रभावित व्यक्तिहरुको लागि उनीहरुको संरचना निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि 2081 स्वीकृत गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने भनेको छ र त्यसभित्र चाहिँ के छ भन्दाखेरि बाढी पहिरोले अथवा आगलागीले कुनै पनि व्यक्तिको बस्ने निजी आवास चाहिँ क्षतिग्रस्त भयो भने त्यो चाहिँ सामान्यतया है जिल्ला क्याटेगोराइज गरिएको छ तीनटा जिल्ला तीन प्रकृतिको सामान्य तराईका जिल्लामा 3 लाख पहाडी जिल्लाहरू 4 लाख र हिमाली जिल्लामा 5 लाख रुपैयाँ उहाँहरूको स्थायी आवास निर्माण गर्नको निम्ति अनुदान दिने भनेको छ अब नसक्नेहरूले त्यही सरकारले दिएको पैसामा बनाउनु पर्यो सक्नुहुन्छ कोसँग आफूसँग बढी पैसा छ भने त्यो सरकारले दिएको अनुदानमा आफू थपेर पनि घरको संरचना बनाउन पाइयो एउटा कुरा दोस्रो कुरा विपद प्रभावित भएको कारणले बाढी पहिरो लगायतका कारणले चाहिँ बस्ने उहाँहरूको घर बस्ने ठाउँ छैन जग्गा जमिन छैन कहीं पनि नेपाल राज्यभर बस्न उपयुक्त जग्गा जमिन छैन भने सरकारले 3 लाख रुपैयाँ सम्म चाहिँ जग्गा खरिद गर्नकै निम्ति पनि अनुदान रकम उपलब्ध गराउँछ त्यसकारणले गर्दा तर त्यो चाहिँ क्याबिनेटमा मन्त्री परिषदमा प्रस्ताव लग्ने भनेर हिजो कार्यकारी समितिले निर्णय गरेको छ त्यो भएपछि उहाँहरूको पुनर्निर्माणको काम पनि मन्त्री परिषदले स्वीकृत गरेपछि पुनर्निर्माण काम पनि अगाडि बढ्छ हजुर यो पनि एउटा जानकारी नै भयो कि जस्तो यहाँले अघि पनि भन्नुभयो के अरे यो घाइतेको उपचार चाहिँ सरकारले नै गर्छ कि पीडित परिवारले आफैले गर्न सक्छ गर्नुपर्ने हुन्छ यो घाइतेको उपचार चाहिँ सरकारले निःशुल्क रूपमा गर्ने भनेर निर्णय नै गरिसकेको छ स्वास्थ्य मन्त्रालयले यसको व्यवस्थापन मिलाइरहनु भएको छ सम्बन्धित अस्पतालसँग समन्वय गरेर ए त्यो चाहिँ उपचार चाहिँ सरकारी अस्पतालै हुनुपर्छ नजिकको जुनसुकैमा हुन सरकारी अस्पतालमा गर्नुपर्छ अब सरकारी अस्पताल अब त्यो भन्दा बाहेकका कुरामा चाहिँ फर्दर प्रोसेस लिन्छ अहिले चाहिँ सरकारी अस्पतालमै गर्नुपर्छ भन्छ सरकारी अस्पतालमा उपचार निःशुल्क छ हैन यो विपद प्रभावित पीडित घाइतेहरुको लागि हो यो पनि एउटा जानकारी नै भयो यहाँलाई त कन्ठै पनि रहेछ के असली लोकसेवाको विद्यार्थी जस्तै देखिया छ के अहिले पनि त्यो यहाँ सबै नोट बिना नै सर र सबै रकम सहितको हैन मापदण्डहरु सबै भनिरहनु भएको छ खुसी लागिरहेछ अहिले यो विपदको समयमा छ नि तपाईको सिंहदरबारबाट जिल्लामा हेर्दाखेरि हुन्छ तपाई रोल्पा लमजुङमा सिडिओ भएर पनि अनुभव त लिनुभयो त्यो बेलामा विगतमा हैन अहिले सिंहदरबार भित्रको त्यो चौघेरा भित्र रहेर त्यो विपदलाई चाहिँ कसरी तपाईले भिडियोलाइज गर्नुभयो कसरी मनन गर्नुभयो पक्कै पनि यहाँ तपाईहरु त्यही स्पटमा त पुग्नु भएन प्राधिकरणका पदाधिकारीहरु हैन अब हामीले प्राधिकरणको मूलतः काम भनेको त्यसको कामको दायरालाई पनि अलि बुझ्नुपर्छ प्राधिकरणले पहिलो त विपदको व्यवस्थापन गर्ने विपदको जोखिम न्यूनीकरण गर्ने गरेको नीतिगत व्यवस्था गर्छ मापदण्ड बनाउने गाइडलाइनहरु बनाउने कार्यविधिहरु बनाउने हैन के विपद जोखिम न्यूनीकरण गर्न के गर्नुपर्छ तीन तहका सरकारले के गर्नुपर्छ सबैको रोल के हुन्छ भन्ने कुराको नीतिगत व्यवस्था गर्ने काम गर्छ त्यो काम हामी गरिराखेका छौं दोस्रो कुरा भनेको तीनै तहका सरकारहरु विकास साझेदारहरु संघीय सरकारका विभिन्न मन्त्रालयहरु बीचमा समन्वय गर्ने काम गर्छ तेस्रो कुरा भनेको अध्ययन अनुसन्धान जोखिमको आकलन गर्ने लगायतका कार्यहरु गर्छ र चौथो कुरा भनेको चाहिँ स्रोतको व्यवस्थापन गर्ने, स्रोत खोज्ने, व्यवस्थापन गर्ने र विपदमा स्रोतको परिचालन गर्ने काम गर्छ। मूलतः सँगसँगै अरु सबै निकायले खोज, उद्धार, राहत लगायतका जति पनि विपद सम्बद्ध कार्य छन् ती सबै काममा तत्त मन्त्रालयहरू, निकायहरू छन्। ती मन्त्रालय निकायहरूलाई चाहिँ अब एज एक्सपर्टिजको रूपमा कहिले विज्ञको रूपमा सहयोग गर्ने, कहिले चाहिँ नीतिगत निर्देशन दिएर सहयोग गर्ने, कहिले चाहिँ कानुन बनाइदिएर सहयोग गर्ने र उहाँहरूलाई परिचालन गर्ने, समन्वय गर्ने काम गर्छ। अहिले खोज, उद्धार, राहत हाम्रो विपद जोखिम न्यूनीकरण व्यवस्थापन हेर्नु भने खोज, उद्धार, राहत गर्ने काम प्राधिकरणको कार्यसूचीमा देख्नुहुन्छ। तर प्राधिकरणका 38 जना हामी कर्मचारी छौं। हाम्रो ओएनएममा स्वीकृत भएको 38 जना कर्मचारीले देशभरिको खोज, उद्धार, राहत दिन्छन् भनेको त होइन। त्यो भनेको देशमा खोज, उद्धार, राहत गर्नको निम्ति अथवा सुरक्षाकर्मी हुनुहुन्छ, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति सबैले समन्वय गर्नुहुन्छ, आवश्यक परेको बेला उहाँहरूलाई परिचालन गर्नुहुन्छ भनेको हो त्यसको अर्थ। त्यसैले हामीले सबै देशभरिका सबै सूचनाहरू संकलन गरेका छौं। संकलन गरेर त्यसको एनालाइसिस गर्छौं, कुन ठाउँमा के कुराको निड छ त्यसको एसेसमेन्ट गर्छौं। हामीसँग गोदामघरहरू छन्, गोदामघरबाट आवश्यक सामानहरू पठाइदिन्छौं, हैन। सुरक्षाकर्मी कुन ठाउँमा बढी हुन्छ, कुन ठाउँमा कम हुन्छ भन्ने कुरा सुरक्षा निकायसँग समन्वय गरेर परिचालन गर्ने काम गर्छौं। त्यस्तै यता चाहिँ जिल्ला सिडिओ साहबहरूसँग नियमित रूपमा सम्पर्कमा रहन्छौं, स्थानीय पालिकाको मेयर साहबहरूसँग सम्पर्कमा रहन्छौं, उहाँहरूको आवश्यकता बमोजिम काम गर्ने हो। हजुर, मुख्य कुरा चाहिँ समन्वय गर्ने, नीति नियम बनाउने र स्रोतको खोजी गर्ने, हैन। यो विपदको समयमा छ नि 3 दिनकोमा हामी समन्वयमा कहाँ चुक्यौं भनेर चाहिँ समीक्षा भयो कि भएन? समन्वयमा अघि चुकेकै छैन भन्ने त्यसरी त नभनौं। यत्र मान्छेलाई हामीले गुमाएका छौं, हैन। यदि हामीले एकदमै राम्रो मात्रै गर्यौं भन्ने कुरा गर्यौं भने त्यो सही हुँदैन। केही न केही कमजोरी भयो, त्यसकारणले हामीले हाम्रा प्रियजनहरूलाई गुमाउन पुग्यौं। हजुर, केही कमजोरी भयो। तर मुख्य कुरा चाहिँ एउटा चाहिँ सीमान्तरभित्रकै निकायहरूमा पनि समन्वयको अभाव र अर्को चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार बीच पनि समन्वयको अभाव भन्ने चाहिँ टटकाडो देखिएको जस्तो लाग्छ। यो भ्रम हो कि सत्य हो? यसमा केही हदसम्म सत्यता छ, हैन। केही हदसम्म किन सत्यता छ भने अझै पनि कुन निकायले के गर्नुपर्ने हो भन्ने कुरा काहीँ कन्फ्युजन देखिन्छ, हैन। त्यस कारणले गर्दाखेरि अब स्रोतको व्यवस्थापन गर्ने कुरा पनि काहीँ हैन प्रदेश, सङ्घ र प्रदेश स्थानीय तहबीच कन्फ्युजन देखिन्छ। स्रोतको परिचालन गर्ने कुरा, घाइतेहरूको उद्धार गर्ने कुरा, हैन, औषधि उपचार गर्ने कुरा, यी यावत कुराहरू भने हामी बिचमा केही न केही कुरा कन्फ्युजन देखिन्छ। त्यस कारणले गर्दा समन्वयमा केही समस्या छ, यसलाई मिलाउनुपर्छ। त्यस म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो विपदबाट प्रभावित भएका परिवारलाई सरकारले के गर्दैछ, सिंहदरबारले के गर्दैछ, प्रदेश सरकारले के गर्दैछ र 753 वटा स्थानीय सरकार यो सवालमा नागरिकप्रति कति जिम्मेवार छन्, कति वफादार बनिरहेका छन् भन्ने सवालमा जाने प्रयास गरिरहेका छौँ। र सिंहदरबारभित्र रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद न्यूनीकरणमा खेलेको भूमिका के र घटना भइसकेपछि अब यसले के प्राथमिकतामा राखेर काम गर्दैछ भन्ने सवालमा हामीले यो प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईबाट थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ, धन्यवाद। यहाँले ब्रेक अगाडि चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, अझै पनि कसले के गर्ने भन्नेमा चाहिँ अधिकारको बाँडफाँड र निर्णय गर्ने प्रक्रियामा चाहिँ केही अस्पष्टता छ भन्नुभयो, होइन। जबकि त्यसको लागि त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ नि, यो ऐनले के स्पष्ट अधिकार र कार्यक्षेत्र तोकेको छैन? अघि मैले भने केही कुराहरू जस्तै कुन स्तरको विपद भयो भने कुन निकाय कसरी क्रियाशील हुने भन्ने कुरामा अझै केही स्पष्ट हुनुपर्छ। जस्तै राहत दिने काम अझै सधैँ सङ्घीय सरकारले गरिराख्ने हो कि राहत दिने काम चाहिँ स्थानीय तहले मात्रै गर्ने हो कि त्यो राहत दिने काम चाहिँ प्रदेशले गर्ने हो कि, अब त्यस्तै अस्थायी आवास गर्ने काम पनि सबै सङ्घीय सरकारले गर्ने हो कि अस्थायी आवास चाहिँ प्रदेशले गरिदिने हो कि, अथवा रिकन्स्ट्रक्सन मात्रै सङ्घीय सरकारले गर्ने हो कि रिकन्स्ट्रक्सनमा नै प्रदेश सरकार स्थानीय तह क्रियाशील हुने हो कि, के गर्ने हो त? यसमा पनि क्लियरिटी छैन, अझै क्लियरिटी छैन। त्यसकारण अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने थियो नि गणतन्त्र आएपछि, सबैले सबै काम गर्यो। यस्ता कुराहरू त सबै स्थानीय सरकारमा गए, हैन। सबैले सबै काम गर्यौं, हैन। डुप्लिकेसन भयो नि। त्यसै हुँदाखेरि अल्जियो छप्पै एकै ठाउँमा स्थानीय तह त उसँग त एब्सोल्युट राइट छ। स्थानीय तहले त सबै थोक गर्नुपर्छ। स्थानीय तथा खोज, उद्धार, राहतदेखि लिएर पुनर्निर्माण, पुनर्स्थापना सबै काममा स्थानीय तथा रहनुपर्छ। तथापि सामान्य लागेको विषयवस्तु हामी कुन बाटो जाँदा हुन्छ भन्दा सामान्यतया खोज र उदारो काम त जिल्ला सुरक्षाकर्मी पनि समेत रहेकोले जिल्ला विपद व्यवस्थापन समिति क्रियाशील हुनुपर्छ स्वाभाविक रूपमा। अब रात दिने काममा चाहिँ स्थानीय तहहरु बढी क्रियाशील हुँदा हुन्छ, अस्थायी आवासको निर्माण गर्ने काममा प्रदेश सरकारहरु बढी क्रियाशील हुँदा राम्रो हुन्छ र पुनर्निर्माणको समग्र पुनर्निर्माण काममा संघीय सरकार क्रियाशील हुँदा राम्रो हुन्छ होला हैन। त्यो बाटोमा जानुपर्छ तर यो अझै नीतिगत स्पष्टता यो विषयमा यसरी छैन। यो विषयमा पनि प्राधिकरणमा अहिले हामी छलफल गर्दै छौं कि अब पछि चाहिँ हुन्छ। मैले भने त प्राधिकरणमा यो विषयमा छलफल गर्दै छौं। अब अझै सबै तहका सरकारहरु बीचमा आफ्नो भूमिकालाई स्पष्ट बनाउने र कुन कस्ता खालको कार्यमा को बढी क्रियाशील हुने भन्ने हो भने अझ राम्रो हुन्छ भन्ने क्रममा पछि यो ऐन संशोधनको जरुरी छ। ऐनमा मात्रै हैन, हामी कार्यविधि एउटा तीन तहका सरकारबीचको एउटा अन्डरस्ट्यान्डिङ कुनै अब अथवा ऐनमै पनि कसरी बनाउँदा हुन्छ हैन यो कुरालाई यो कुरा यो जरुरी देखिन्छ। त्यसले यसले समन्वयलाई अलि बढी प्रभावकारी बनाउँथ्यो, आफ्नो गर्ने कामलाई अलि बढी स्पेसिफिक बनाउँथ्यो भन्ने लाग्छ। हजुर यहाँले अहिले भन्नुभयो कुन स्तरको विपदमा कुन चाहिँ सरकार बढी एक्टिभ हुने भन्नेमा हैन अधिकार क्षेत्रको कुरामा। अहिले यो ३ दिनको वर्षापछिको जुन क्षति बियो अरे नि यो कुन स्तरको विपद रहेछ? अनि यो जुनै पनि विपदमा फेरि स्थानीय सरकारको जिम्मेवारी भयो, स्थानीय सरकारले गरेन भनेर संघीय सरकार प्रदेश सरकार चुप्लाएर बस्ने कुरो त हुन्न, त्यो गर्नैपर्छ हैन। त्यसकारणले सबै लाग्ने हो तर लाग्दा लाग्दै पनि सामान्यत रात दिने कुरामा स्थानीय सरकार बढी क्रियाशील हुनुपर्छ हैन। यसमा त क्लियर भयो, यसमा क्लियर भयो। अहिले यहाँले भन्दाखेरि कुन स्तरको विपदमा कुन चाहिँ बढी एक्टिभ हुने भन्ने सवालमा भन्नुभएको छ नि। जस्तो त विपद सबै किसिमको विपदमा सबै किसिमका विपदमा जस्तो सुकै विपद आए पनि तिनै तहको सरकार एक्टिभ चाहिँ हुने, एकटी त तिनै तहको सरकार हुने तर खोज उद्धारको काममा स्थानीय सरकार जिल्ला तह बढी क्रियाशील, जिल्ला विपद व्यवस्थापन समिति जुन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जस्तो बढी क्रियाशील हुनुपर्यो। रात दिनको सन्दर्भमा रात दिने रातको परिचालन गर्ने सन्दर्भमा स्थानीय सरकार बढी क्रियाशील हुनुपर्यो। अस्थायी आवासको व्यवस्थापन गर्ने सन्दर्भमा प्रदेश सरकार र समग्र यो त दोहोर्याउन र सबै कुरा मिलाउन संघीय सरकार बढी क्रियाशील हुँदा राम्रो हुन्छ भन्ने मलाई लागेको हुन्छ। यो चाहिँ दोहोर्याएर भन्नुभयो, बुझ्न पनि सजिलै भयो हैन। अहिलेको विपद चाहिँ कुन स्तरको भनेको क्याटेगोरी हुन्छ ए बी सी 1 2 3 त्यसरी त भन्न सकिदैन। त्यो अनुसार विपदकै वर्गीकरण गर्ने गरी त अहिले हामीले न कानुनी व्यवस्था गरेका छौँ न कुनै विपदलाई सानो अथवा ठुलो भनेर हामीले कसरी भन्न सकिन्छ र। हाम्रो सर्वसाधारणको आँखाबाट र मिडियाको आँखाबाट हेर्दा त यो असोजको यो भएको ३ दिनको त हामीले त ठुलै विपद देख्यौँ कि राजधानीभित्रै ठुलो धेरै मान्छेले बगाए, घरभित्र बाढी पस्ने, पहिरोले स्वाभाविक रूपमा काठमाडौँ देशको राजधानी सहर धेरै व्यक्तिलाई प्रभावित बनायो यसले, त्यो कुरा सत्य हो। विपदमा राजधानी काठमाडौँ चाहिँ असुरक्षित रहेछ भन्ने जस्तो लाग्यो? पक्कै पनि हो, किनकि हामीले वर्षौँदेखि कस्तो बनायौँ त हाम्रो सहर भन्दा ढलको सही व्यवस्थापन गरेनौँ हैन। अब बाटाहरूको पनि स्पष्ट राम्रोसँग अब यो त अहिले बाढी पहिरो आएर बाढी पहिरो कुरा हो, असनभित्र आग लागि भयो भने के सम्झिनुहोस् त कसरी दमकल पुर्याउने होला हैन। त्यसकारण त्यस्ता बाटाका मापदण्डहरू अब सडकका मापदण्डहरू घरकै संरचनाहरू पनि हैन। अनिखेर अर्को चाहिँ हाम्रो खुला क्षेत्र कहाँ छ के छ, त्यस्तै हामीले खोलाको राइट अफ वे कति हो के हो। अब यो विषय त आजको मात्र नि, त आज जे विपद भयो यो त हामीले वर्षौँदेखि गरेको गलत क्रियाकलापको परिणाम हो। यो आज परिणामलाई हेरेर एकैछिनमा किन यो भएन भन्ने कुरा त सजिलो छ तर जो हामी भिक्टिम भयौँ त्यो हामीले नै गरेको गलत क्रियाकलापको परिणामले भिक्टिम भयौँ। किनकि हामी जसको घर खोलाको किनारमा छ अथवा छ त्यो उहाँबाट प्रभावित हुनुभयो, पक्कै पनि उहाँको राइट अफ वे भन्दा बाहिरै हुनुहुन्थ्यो भने अलिक कम प्रभावित, अलिक टाढा हुनुहुन्थ्यो भने कम प्रभावित हुनुहुन्थ्यो होला। अथवा हामीले भू उपयोग नीति लिएर आयौँ, भू उपयोग नीतिले स्पष्ट त्यो पनि 10 वर्ष 72 सालको एनले लिएर आएको। अब हेर नियरली 10 वर्षको बिचमा काठमाडौँ कति घर बनायौँ, त्यसले स्पष्ट भन्छ गहिरो ठाउँमा खेती गर, डाँडो ठाउँमा घर बनाऊ, औद्योगिक क्षेत्र तोक, घर बनाउने क्षेत्र तोक हैन। अब भनेको छ त अब हामी एकदमै त्यो माछा पालन हुने जतिको गहिरो उयो पोखरी जस्तो पोखरी राख्न योग्य ठाउँमा घर बनाएपछि पक्कै पनि डुब्छ। त्यसको मतलब फेरि कसले कहाँ घर बनाउनु भयो, उहाँले दुःख पाउनु भयो भन्ने अर्थमा यो भनिरहेको छैनौँ। यो समग्र नीतिगत रूपमा हामीले वर्षौँदेखि के गऱ्यौँ त्यो गरेको कामको परिणाम देखिएको हो। हजुर निकै बुझिने गरी भन्नुभएको छ, पक्कै पनि यति भनेपछि नागरिकले बुझ्यो भन्ने नै लाग्छ। एउटा व्यक्तिगत रूपमा यहाँलाई सोध्नु मन लाग्यो, यहाँलाई स्कुल या कलेज लाइफमा चाहिँ यहाँ वक्तित्व कलामा कति सहभागी बन्ने गर्नुहुन्थ्यो? होइन म धेरै सहभागी हुन्न थिएँ यहाँ को लेख रचना और तो परसों देखी जाए। मैं लिखने करसू। साहित्य को विद्यार्थी लेखना चाहिए जरूरी। लिखने काम करसू मैं। लिखे बच्ची बोलने पनी परखरे बनने नहीं रहता आगे। ठीक है सर। यहाँ को जन्म चाहिए झापा बो है ना? मैं जन्म को भोजपुर में हो। ये भोजपुर बाटा झापा। भोजपुर वाला माइग्रेटेड वाला झापा का बो। अली काठमांडू। अली काठमांडू में बस्सू। आज ये उटा बनो तो इतनी छुलो विपद मासानी देश का कार्यकारी प्रधानमन्त्री अमेरिकी भ्रमणमा हुनुहुन्थ्यो। प्रधानमन्त्री विदेशमा हुँदाखेरि यो राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणलाई बैठक बस्न निर्देशन दिन या निर्णय लिन कति सहज कति असहज हुने रहेछ? सामान्य प्रधानमन्त्री बाहिर भए पनि उहाँको कार्य जिम्मेवारी लिएर बस्नु भएको कार्यवाहक प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। हाम्रो कार्यकारीको समितिको अध्यक्ष अथवा हाम्रो मन्त्रालय गृह मन्त्रालयको माननीय गृहमन्त्रीजी हुनुहुन्थ्यो। त्यसकारणले हामीलाई खोज उद्धार राहतको निम्ति कुनै पनि नीतिगत निर्णय लिन सामान्य प्रधानमन्त्री भएकै कारणले असजिलो हो भन्ने कुरा मेरो तर्फबाट चाहिँ महसुस भएको छैन। भएन है किनभने राष्ट्रिय परिषदको अध्यक्ष नै उहाँ भएको भएर मैले यो प्रश्न राखेँ। राष्ट्रिय परिषदको अध्यक्ष त उहाँको कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पनि बनाउन सक्नुहुन्थ्यो। साहित्य आवश्यकता महसुस भए बनाउन सक्न कुनै गाह्रो कुरा छैन। हजुर त्यसपछि खास चाहिँ कार्यकारी समितिको अध्यक्ष मान्ने गृहमन्त्री यहीँ भएको भएर रमेश लेखक सजिलो पनि भयो होला हैन? एउटा गृहमन्त्री रमेश लेखकको एउटा थियो नि यो ललितपुरको नखु क्षेत्रमा नखु खोलाले मान्छे बगाइरहेको उद्धारको पर्खाइमा बसेको मान्छेलाई बगाइरहँदाखेरि उहाँले एउटा भन्नुभएको थियो कि मिडियामा आयो अरूले प्रतिक्रिया दिए यति घन्टासम्म राहतको अनुनय विनय उद्धारको अनुनय विनय गर्दा पनि उसलाई रेस्क्यु गर्न सकेन। सिंहदरबारबाट 5-6 किलोमिटरकै आसपासमा पनि भने दुर्योधन राजमा भएको बे के हुन्थ्यो हालत अझ बढी क्षति बिहोर्नु पर्थ्यो भन्ने ढङ्गको आलोचना आइरहेछ। गृहमन्त्री रमेश लेखकले हेलिकप्टरको भिजिबिलिटी नभएर त्यो नखुको उद्धार गर्न नसकेको भनेर जुन अभिव्यक्ति दिनुभयो नि त्यो चाहिँ यो जोखिम यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सुझावको सिफारिसको आधारमा उहाँको अभिव्यक्ति आएको हो। अब हेलिकप्टरको भिजिबिलिटी नभएको र त्यसको कारणले हेलिकप्टर उद्धार नगरेको कुरा सत्य हो किनकि जो जतिखेर हामी नेपाली सेना सशस्त्र प्रहरी बलको आइजीपी साहब नेपाल प्रहरीको आइजी कार्यवाहक आइजी साहब गृह सचिवज्यू माननीय गृहमन्त्रीज्यू लगायतको सबै टिम सँगै थियो र उहाँहरू बिचमा निरन्तर सम्पर्क समन्वय थियो र हेलिकप्टर कतिखेर उड्छ भन्ने क्रममा उहाँको ठुलो चासो भएको मैले पनि देखेको थिएँ। त्यतिखेर टेक्निकल्ली जो हेलिकप्टर उडाउने हुनुहुन्थ्यो नेपाली सेनाबाट त्यो विषयमा बारम्बार उहाँ जानकारी लिने काम भइरहेको थियो। अहिले प्राविधिक कारणले उड्न सक्ने अवस्था छैन भन्ने कुरा उहाँले भनेको पनि मैले सुनेको कारणले गर्दाखेरि उहाँले त्यतिकै त्यो कुरा भन्नुभएको होइन भन्ने लाग्छ। त्यो भिजिबिलिटी अभाव भएकै कारणले भन्नुभएको हो जस्तो लाग्छ मलाई। यसै सरकारी निकायले अलिकति ढाँटेको हो कि जस्तो लाग्यो। होइन अब जनता अथवा तपाईहरुले अब आरोपबाट आलोचनाबाट मुक्त हुनको लागि हैन त्यो त त्यो आएको अभिव्यक्ति हो कि प्राविधिक विषयहरु सबै नाङ्गा आँखाले कहाँ देखिन्छ? हजुर समन्वयको अभावमा चाहिँ त्यस्तो भएकोमा एकदम भिजिबिलिटीलाई कारण बनाइयो भने एकदम क्लियरली आयो नियरली गृहमन्त्री मलाई लाग्छ बिहानै गृहमन्त्रालय पुग्नु भएको थियो। सबै आइसाबहरु सचिवहरु सबै टाइममा हुनुहुन्थ्यो। सबै गृह मन्त्रालयमा त्यो बिहानको अवधि अथवा पानी अलमोस्ट नरहन्जेलसम्म गृह मन्त्रालयमा सबैजना हुनुहुन्थ्यो र त्यसको केही पछाडि जब प्रधानमन्त्री कार्यालयमा बैठक हुन थाल्यो त्यहाँबाट बिस्तारै पानी घट्दै गएको हो। त्यतिखेर जब गृह मन्त्रालय उठ्दाखेरि हेलिकप्टर उड्न थालिसकेपछि गृह मन्त्रालयबाट उठेको हो। त्यति कुराको जानकारीको त्यो साक्षी चाहिँ म पनि हुँ। पछि गृहमन्त्रीको त्यो अभिव्यक्ति सही थियो, एकदम सही थियो। प्राधिकरणको प्रवक्तालाई गृहमन्त्रीको बचाउ गर्न जरुरी हुन्छ। बचाउ भने सत्य कुरा बोल्न चाहिँ बोल्ने कुरामा बचाउ र नबचाउको कुरा भने हामीले सत्य कुरा र यथार्थपूर्वक कुरा जानकारी जनतालाई गराउने हो। हामीले सुने अनुसार चाहिँ प्रवक्ता डाक्टर डिजन भट्टराई चाहिँ प्रखर प्रवक्ता हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ। उहाँ ढाट्न जान्नुहुन्न। उहाँ करियरको सिडी चाहिँ उकालो लागिरहेको उदाउँदो तारा हो भन्छन् के। त्यही भएर धन्यवाद यसको लागि। हैन त्यसकारण ढाट्नु भएन होला भनेर हामीले विश्वास छैन। हैन किन ढाट्नु पर्यो? किन जुन कुरा मेरो आँखा अगाडि छ त्यो कुरा मैले आफ्नै आँखाले देखेको छु। बिहानै हामी लगभग नियरली 7 बजे हामी गृह मन्त्रालयको एनएसयुमा पुगिसकेको थियौँ। एउटा प्राधिकरणको जिम्मेवार टिमहरू त्यसपछि हामी गृह मन्त्रालय नियरली 8-8:30 बजे गृह मन्त्रालयमा गृहमन्त्रीज्यू मन्त्रालयमै हुनुहुन्थ्यो। त्यहाँबाट हामी गृहमन्त्रीज्यू चेम्बरमा बस्यौँ। त्यसपछि आइसाबहरू सबै आउनुभयो। त्यसपछि मुनि हलमा गएर त्यसमा त्यहाँ आर्मीको सबै जिम्मेवार जर्साबहरु हुनुहुन्थ्यो त्यहाँ बसेर हामीले यो गर्यौं र विशेष गरी गृहबजीको अनुरोधमा पहिलो काम चाहिँ उद्धार गर्ने कुरामै लाग्नुपर्छ भनेर र त्यतिखेर कुरा भयो सबै सुरक्षा निकायहरु खटिसकेको छ भन्ने कुरा आइ साहबले ब्रिफिङ गरिसकेपछि त्यसपछि जहाँ सकिदैन त्यहाँ चाहिँ हेलिकप्टर रेस्क्यु गर्नुपर्छ भन्दाखेरि हेलिकप्टर उड्ने कुरामा चाहिँ त्यहाँको जर्साबहरु नियमित रूपमा सम्पर्कमा समन्वय हुनुहुन्थ्यो र हाम्रो त्यो लाइभली उहाँहरुले फोनमै कुरा गरेको गृहमन्त्रीज्यूले सचिवज्यू लगायत आइसाब लगायत सबै एउटा प्राधिकरणको पनि जिम्मेवार टिमले त्यो कुरा सुनिराखेको थियो त्यसकारण त्यो कुरा यति यति स्पष्ट भएको कुरा र सत्य कुरा बोल्नको निम्ति हामीले कसैको बचाउ अथवा के भनिराख्नु पर्दैन त्यो सत्य कुरा यहाँले क्लियर नै गर्नुभयो किनभने यो बढी आलोचनाको शिकार चाहिँ गृहमन्त्री पनि भएको सामाजिक सञ्जालहरुमा तपाईले पनि हेर्नुभयो होला हैन त्यहाँ धेरै व्यङ्ग्य गरिएको थियो र अर्को कुरा के पनि हो भने अब त्यो एउटा त्यही चित्र लिएर त्यहाँ एउटा मैले पनि सोशल मिडियामा टहरामाथि टिनमाथि बसिरहेको चित्रलाई हेर्दाखेरि अब त्यो एउटा पीडादायी चित्र देखिन्थ्यो हाम्रो अगाडि पनि र एउटा कुनै संसारमा अपवाद भन्ने शब्द किन बनेको होला भन्दा यस्तै कुराको लागि बनेको हो के र अपवादलाई चाहिँ मूल धारमा ल्याउनु पनि वास्तवमा सही कुरा र न्यायसङ्गत कुरा होइन त्यो अपवादजन्य घटना थियो त्यस्ता अपवादजन्यलाई मूल धारमा ल्याएर सबै देशैभरि यस्तो छ भनेर एउटा राज्यप्रतिको राज्यले गरेको कामलाई अवमूल्यन गरेर विद्रूप चित्र देखाइदिने काम पनि त सही हुँदैन नि त त्यहाँ त्यही सन्दर्भमा सुरक्षा निकायले हजारौं मान्छे जो चाहिँ ताकि आधी घण्टा पछाडि एक घण्टा ढिलो भएको भए त्यहाँ सयौं मान्छे मर्न सक्ने ज्यान जान सक्ने अवस्था पनि त उद्धार गरेको त्यो कुरालाई पनि त केन्द्रमा ल्याएर राज्यले राम्रो गरेको छ सरकार चाहिँ तपाईहरुको साथी हो सरकारले गर्यो केही केही गर्नुपर्ने कुराहरु केही कुराहरुमा कमजोरी भए पनि सरकार तपाई साथमा छ भनेर यही मिडियाले यही सामाजिक सञ्जाल यही जनताले भन्देको भए पनि त जनतामा अडी बढी आस भरोसा हुन्थ्यो होला किन नकारात्मक चित्रलाई यसरी बढी प्रभावित गरिन्छ भन्ने कुरा पनि गरिन्छ हैन त्यो पनि सोचनीय छ हैन यस्ता चाहिँ सरकारी संयन्त्रहरु सिंहदरबार भित्र चाहिँ बैठक चाहिँ म्याक्सिमम बस्छन् तर जब पर्छ नि त्यति बेला चाहिँ आतेर केही गर्नै सक्दैनन् भन्ने उदाहरण चाहिँ यो भन्दा अगाडि पनि एयरपोर्टमा विमान दुर्घटना हुँदा पनि त्यहाँ त्यो हवाई दुर्घटना ऐन या त्यसको रेस्क्यूको मापदण्डहरूलाई हेर्ने हो भने 3 मिनेट भित्रमा त्यहाँसम्म पुग्ने या चाहिँ 4 मिनेट 5 मिनेट भित्रमा हुने छ हैन तर एयरपोर्ट भित्रै हुँदा पनि त त्यो निभाउनलाई पनि 25 मिनेट भन्दा बढी लागेको या आधा घण्टा लागेको त खबर त पहिला पनि आइसकेका छ नि अहिलेको यो बाढी र पहिरो मात्रै होइन एयरपोर्ट भित्रकै दुर्घटनामा पनि त्यही यो फेरि गलत मेसेज दिनुभयो हजुरले पहिलो कुरा के बुझ्नुपर्छ सिंहदरबार भनेको बैठक बस्नको लागि बनाएको हो पहिलो कुरा त सिंहदरबारको मान्छे एक्जिक्युट गर्न जाँदैन ऊ चाहिँ नीति बनाउँछ कानुन बनाउँछ र आफ्नो मातहतका निकायलाई उसले निर्देशन दिन्छ त्यसकारणले त्यो बैठक बनाउनकै लागि त्यो निकाय बन्या हुन् पहिलो कुरा चाहिँ बुझ्नु पर्यो र दोस्रो कुरा जुन तपाईले सोरिया एयरलाइन्सको विषय कुरा गर्नुभयो होला अहिले पनि फुटेज रेकर्डेड छ त्यहाँको युट्युबमा हेर्न पाइन्छ 1 मिनेट भित्र हैन त्यो के अरे त्यहाँ भित्रको दमकल आगो निभाउन पुगेको छ अहिले पनि फुटेज सुरक्षित छ हेर्न सकिन्छ तर त्यति बेलाको मिडियाहरु सबै हेरौं त त्यही त भनेको मैले अनलाइनका सबै टेलिभिजनका रेडियोका समाचारका हेडलाइनहरु के यस्तो हुन्छ भन्ने कुरा त अघि मैले भनिहाले तर अहिले पनि त्यो विभिन्न अहिले युट्युब खोलियो भने त्यो लाइभ प्लेनको क्र्यास भएको देखि 1 मिनेट भित्रमा दमकल पुगिसकेको चित्र त्यहाँ लाइभ युट्युबमा हेर्न सकिन्छ हस् यो पनि यहाँले क्लियरै गर्नुभयो एउटा प्रधानमन्त्रीको अनुपस्थितिको समयलाई पनि यहाँले स्पष्ट गर्नुभयो प्रधानमन्त्री नै उपस्थिति जरुरी हैन संयन्त्रले काम गर्ने हो भन्नेमा र गृहमन्त्री रमेश लेखको अभिव्यक्तिमा पनि यो चाहिँ प्राविधिक रूपमा घटना त्यही नै भएको थियो भनेर यहाँले भन्नुभयो हैन अर्को कुरा चाहिँ जनजनले सोध्न खोजेको कुरा प्रधानमन्त्रीको अनुपस्थितिले केही भएन हैन यहाँ जुन प्राधिकरणमा हुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण त्यसका कार्यकारी प्रमुख अनिल पोखरेल को पनि यो विपदको समयमा अनुपस्थिति देखियो उहाँको अभाव चाहिँ खड्कियो कि खड्केन पक्कै पनि कार्यकारी प्रमुख यो बीचमा हुनुभएको भए राम्रै हुन्थ्यो भन्ने त हामीलाई लागिहाल्यो किनकि हाम्रो गार्जियन पनि हो हैन तथापि यो अघि नै तपाईले भन्नुभयो व्यक्तिले भन्दा पनि प्रणालीले गर्ने हो काम प्रणालीले गर्ने त प्रणाली त एक्टिभेट छ क्रियाशील छ हैन तब अब विपदका घटनाहरू कतिखेर अनपेक्षित हुन्छन् र अप्रत्याशित हुन्छन् तर मान्छेको त एउटा निश्चित आफ्नो आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ व्यक्तिगत जीवनमा मान्छेले व्यक्तिगत क्रियाकलाप गर्दा कहिलेकाहीँ संयोगले यस्ता घटनाहरू भइँदै रहेछन् कार्यकारी प्रमुखज्यू चाहिँ बिदामा बस्नु त्यही सन्दर्भमा विपद हुनु यो एउटा अनौठो संयोग जस्तो पनि भएको छ त्यसकै कारणले तथापि उहाँको अभावलाई पूर्ति हुने गरी हैन उहाँको अभाव नखट्कियोस् भन्ने गरी प्रणालीले संयन्त्रले काम गरिरहेका छौं हजुर याले संयोग भन्नुभयो अघि जबकि यो जल तथा मौसम विज्ञान विभागले 3-4 दिन अगाडि नै हाई अलर्ट गरिसकेको छ कि अब भारी वर्षा हुँदैछ, यसले जोखिम चाहिँ निम्त्याउन सक्छ, यी दुर्घटना निम्त्याउन सक्छ भनेको छ। त्यसपछि तपाईहरु तयारीमा पनि लाग्नुभयो, यो प्राधिकरण लगायत राष्ट्रिय परिषद पनि सक्रिय भयो होला, कार्यकारी समिति पनि सक्रिय भयो होला, यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण पनि सक्रिय भयो होला हैन। तर जल तथा मौसम विज्ञान विभागले अग्रिम नोटिस गर्दा गर्दै यो प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल चाहिँ विदेशी सेमिनारमा भाग लिन लन्डन जानु भएको भन्ने पनि खबर आयो नि। यसलाई कसरी संयोग मान्न सकिन्छ? मैले चाहिँ उहाँ आफ्नो व्यक्तिगत काममा जानु भएको भन्ने बुझेको छु। उहाँको छोरी उहाँ पढ्दै हुनुहुन्छ र उहाँ केही समस्या भएको कारणले गर्दा उहाँ जानु भएको भन्ने बुझेको छु। त्योभन्दा बाहेकका विषयहरू चाहिँ उहाँसँगै बुझ्नुपर्छ अथवा उहाँले यसको बिदा लिने निकाय भनेको गृह मन्त्रालय मार्फत बिदा लिनुपर्छ। त्यसकारणले सम्बन्धित पदाधिकारीसँग सोध्यो भने यसको अझै स्पष्ट हुन्छ। हुन्छ, हामी भेटेको बेला सोधौँला। मैले चाहिँ एउटा मात्रै तपाई मार्फत प्राधिकरण र सरकारको ध्यान आकर्षण गर्न खोजेको चाहिँ हाई अलर्ट मौसम विज्ञान विभागले दिइसकेपछि यो विपद व्यवस्थापन प्राधिकरण चाहिँ बढी अझ हाई अलर्टमा बसेर अब चाहिँ त्यसको पूर्व तयारी के गर्नुपर्छ भन्नेमा चाहिँ सक्रिय हुनुपर्छ। उहाँ चाहिँ बिदा लिएर विदेश गएको प्रसङ्गलाई मैले जोड्या मात्रै हो, यसमा धेरै तपाईलाई बोल्न लाउनु हुँदैन किनभने तपाईँ उहाँकै अन्डरमा हुनुहुन्छ अघि, त्यो पनि हामी बुझ्दछौँ। एउटा अब महत्त्वपूर्ण कुरा चाहिँ के चाहिँ जान्न मन लाग्यो भने यो विपद त हुने रहेछ, रोक्न नसकिने रहेछ, यो जलवायु परिवर्तनको असरको कारण पनि यो क्षति बिहोर्न पर्यो भने यो वातावरणविदहरूले भन्दै आएका छन्, तपाईँहरूले पनि त्यही नै भनिरहनु भएको छ हैन। अब यो विपदबाट खास गरी यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन यो प्राधिकरणले सिकेको सबैभन्दा ठूलो पाठ चाहिँ के भन्ने लाग्छ? यहाँ एउटा उदाउँदो सरकारी अफिसर हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा त विपद संवेदनशील संस्कृतिको निर्माण गर्नुपर्छ। अब मान्छेलाई के अरे एफ फर फिस सिकाउने होइन, बच्चालाई एफ फर फायर सिकाउनुपर्छ र फायरबाट यसरी जोगिनुपर्छ भन्ने चाहिँ एबिसिडी सिक्दै सिकाउनुपर्छ। ई फर इलिफेन्ट होइन, ई फर अर्थक्विक भनेर सिकाउनुपर्छ र अर्थक्विक यस्तो र यसबाट यसरी जोगिनुपर्छ नानी हो भनेर एबिसिडी सिकाउँदै विपदका सबै चरणहरू सिकाइसक्नुपर्छ। क ख ग र एबिसिडी सिकाउँदै त्यहाँबाट उसका हरेक कोर्सहरूमा विपदको संवेदनशीलता र विपद संवेदनशील संस्कृति निर्माण गर्ने गरेको एउटा सचेतना अभिवृद्धि सञ्चालन गर्नुपर्छ। नम्बर 1 त्यसको निम्ति चाहिँ ठुलो अहिलेकै अवस्थामा अहिलेका मान्छेहरूलाई अलिकति आम जनसमुदायलाई बुझाउनु ती मास क्याम्पेनिङ गरी सचेतना, यो कुनै कोठामा गएर कसैलाई 2-4 वटा सिकाएन, सबै राजनीतिक दलहरूले सबै आमा समूहदेखि लिएर हरेक सङ्घ सङ्गठन हैन स्कुल कलेज सबैतिर चाहिँ विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने गरी मास क्याम्पेनिङ गर्ने, यसको संवेदनशीलता बुझाउनुपर्छ। नम्बर 1 यो चाहिँ राष्ट्रिय दिवस अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा होइन, दिवसको रूपमा कुरै गरिन मैले, अथवा करिकुलममै समावेश गर्ने, करिकुलमको मात्रै कुरा गरिन, यो कल्चरको कुरा गरे, कल्चर संस्कृतिको कुरा गरे। जस्तै यो घरभित्र पस्नुभन्दा अगाडि मैले बाटोमै यो घर चाहिँ भूकम्प लड्छ कि लड्दैन, यो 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 भवनमा चाहिँ यदि आग लाग्यो भने म भाग्ने ठाउँ कता हो भन्ने कुरो मेरो दिमागमा पहिल्यै क्लिक हुनु पर्यो क्या। र बनाउने मान्छेले पनि यी सबै कुरा सोचेर बनाउने गरेको त्यो संस्कृतिमा जबसम्म हुँदैन नि। आज मान्छेहरू विभिन्न विकृति विसङ्गति बाटोमा हिँड्दाखेरि बिरालोले बाटो काट्यो भने बिरालोलाई याद गर्न तयार छ किनभने उसले त्यही सिकेर आयो माइन्डसेटमा, तर आफूले बनाएको घर चाहिँ जोखिमपूर्ण छ कि छैन भन्ने कुरा नसिक्ने जुन संस्कृति छ नि, यो भनेको विपद संवेदना आउने संस्कृति छ। यसलाई ब्रेक गरेर हामीले सानैदेखि बच्चादेखि सुरुवात गर्ने र अलिकति उमेर भएको मान्छेलाई पनि मास क्याम्पेनिङ मार्फत 1 दिनको 2 दिनको होइन, जतिखेर जहाँ बस गऱ्यो भने विपदको कुरा आइ नै ल्याइहाल्ने, छिराइहाल्ने कुरा गर्ने, यसबाट यसरी जोगिनुपर्छ, बाढीबाट यसरी जोगिनुपर्छ, आगलागीबाट यसरी जोगिनुपर्छ, यो गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ, निजी क्षेत्रले यो गर्नुपर्छ, मेरो घरमा त म यसो गर्दैछु नि विपदबाट जोगिन। यी बस भयो, जस्तै अहिले राजनीति गफ चोकचोकमा चिया खाँदा राजनीति गफ हुन्छ नि, विपद गफ हुनु पर्यो। यसले नयाँ संस्कृतिको विकास गर्ने, विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने कुरामा आम सबै जोडिनु पर्यो। नम्बर 1 नम्बर 2 तिनै तहका सरकार बीचको र विकास सहायता बीचको पनि यो जुन समन्वयलाई प्रभावकारी बनाउनु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा भनेको विकास साझेदारलाई किन जोडेको? विकास साझेदार पनि त होल त सोसाइटीले गर्ने काम हो नि हैन। कसरी जोड्ने? कुनै गैर सरकारी संस्था आउँछन् यहाँ चाहिँ के अरे उहाँहरू चाहिँ विपद पछाडिको प्रतिकार्यमा चाहिँ कसैले चाहिँ सहयोग भनेर चाहिँ चामल चिउरा दालमोट लिएर आउनुहुन्छ भने विपदभन्दा अगाडि नै पनि उहाँहरूले जोखिम निर्माण काम गर्नु पर्यो। अब सब समाज भाँडी नै यो गैर सरकारी संस्था र यो विकास साझेदार संस्थाहरु नमान्ने गरी गरौँ न हाम्रो रेगुलेसन निकाय छन् नि त सरकारले नियन्त्रणै गर्न सक्दैन नियन्त्रण गरौँ त नियन्त्रण गर्न सक्दैन भनेर कि त एनजीओ आइएनजी बन्द गरौँ होइन भने उनीहरुलाई आफ्नो ट्र्याकमा ल्याउनु पर्छ गरिरहेछन् भने उहाँहरुलाई हाम्रो ट्र्याकमा ल्याएर सरकारको ट्र्याक भित्र लिएर आउनु पर्छ र उहाँहरुलाई पनि विपद संवेदनशील संस्कृति उहाँहरु भित्र नै छिराउनु पर्छ र विपद जोखिम न्यूनीकरणको निम्ति काम गर्न लाउनु पर्छ उहाँहरु पनि एउटा उहाँहरुलाई विकास साझेदारलाई पनि विकासको महत्त्वपूर्ण कम्पोनेन्ट मानेपछि उहाँहरुले कहाँ भाड्नुहुन्छ भनेर यसरी कुरा गर्न मिल्दैन हामीले एनजीओ आइएनजीओ नेपाली समाजको लागि अपरिहार्य संस्थाहरु हुन् तपाईले अथवा मैले व्यक्ति त हामीले के अनुमति गर्छौं द्याट त्यो बेग्लै कुरा हो तर उहाँहरु राज्यले कसरी लिएको छ भनेको त्यो राज्यले कसरी लिएको छ भन्ने कुरा त हाम्रो राष्ट्रिय नीतिहरुले हेर्नुपर्छ हैन अहिले मैले नै राज्यले कसरी लिएको छ भन्ने कुरा त म कसरी भन्न सक्छु तर उहाँहरु विकास साझेदार अहिले हामीले मान्दै गरेको अवस्थामा विकास साझेदारहरु एउटा विकासको महत्त्वपूर्ण कम्पोनेन्टहरु हुनु हो उहाँहरुको सही परिचालन गर्नुपर्छ भन्ने कुरा दोस्रो कुरा तेस्रो कुरा चाहिँ हामी विकासलाई चाहिँ विपद संवेदनशील ढंगले विकास मैत्री के अरे विपद संवेदन शील अथवा विकास विपद मैत्री विकास गर्नुपर्यो बाटो बनाछौं हामीले विकास र समृद्धिको सपना देखेर डाँडाकाँडामा बाटो बनायौं ती सबै बाटाहरु चाहिँ आज पहिरोको कारण बने हैन हामीले यति काठमाडौँको विकासै गरेको त हो नि तर काठमाडौँको कुरूप चित्र पनि हामीले हिजो गलत ढंगले गरेको विकासको परिणाम हो त्यसकारणले विकास गर्दा विपद संवेदनशील विकास गर्ने संस्कृतिको निर्माण गर्नुपर्यो लगानी अभिवृद्धि गर्नुपर्यो सरकारी लगानी पनि अभिवृद्धि गर्नुपर्यो निजी क्षेत्रले गर्ने लगानी पनि अभिवृद्धि गर्नुपर्यो आफ्नो घर बनाउँदाखेरि जुन व्यक्तिले गर्ने लगानी हुन्छ त्यो पनि विपद संवेदनशील ढंगले लगानी गर्नुपर्यो चौथो कुरा भनेको हामीसँग तालिम केन्द्रहरू छैनन् ती तालिम केन्द्रहरू पर्याप्त तालिम केन्द्र बनाउनुपर्यो आम जनतालाई विपदको बारेमा तालिम दिनुपर्यो ताकि फर्स्ट रेस्पोन्डर त जनता हो नि कुनै पनि विपदको त्यसकारण जनतालाई फर्स्ट रेस्पोन्डरलाई सबैलाई रेस्पोन्स गर्ने उसैलाई रेस्पोन्स गर्ने तालिम दिनुपर्यो अस्ति एकजना मित्रले चाहिँ त्यहाँ दुईजना बग्दै गरेकोलाई बचाउनु भयो उहाँ पौडी खेल्न सक्नुहुन्थ्यो नि त त्यसैले बचाउनु भयो धेरै मान्छे पौडी खेल्थे भने त सबै मान्छेले बचाउने रहेछन् नि त हो यसैगरी को मान्छेमा के क्षमता छ सबैलाई तालिम दिनुपर्यो र फर्स्ट रेस्पोन्डर जनता बनाउनु पर्यो स्वयंसेवक ब्युरोभित्र उहाँहरूलाई आबद्ध गर्नुपर्यो उहाँहरूको लिस्टिङ गर्ने काम गर्नुपर्यो त्यस्तै पूर्व तयारीलाई पनि अझ प्रभावकारी बनाउनु पर्यो त्यस्तै बीमा गर्ने पद्धतिमा जानुपर्यो अहिले अघि तपाईले भन्नुभयो ठूला ठूला घर भत्किए तर सरकारले त बढी दिने 4 लाख 5 लाखसम्म हो अब ठूला घर त कसै भत्कियो भने मेरो सरकारले दिएको 5 लाखले हुन्छ अथवा 4 लाखले हुन्छ भन्नु होला उहाँले हो त्यो घर बीमा गरेको त बीमा कम्पनीले उहाँको पैसा फिर्ता दिन्थ्यो यसरी हामीले बीमा गर्ने पद्धतिमा जानुपर्यो त्यो भनेको पशुपन्छीको बीमा पनि हुन्छ कृषिको बीमा पनि हुन्छ ठूलठूलो कम्पनीहरू ठूलो उद्योग धन्दाको बीमा पनि हुन्छ आफ्नो घरको बीमा पनि हुन्छ अनि सरकारले आफै स्वयं पनि रोडहरुको बीमा गर्नुपर्यो यत्र अहिले ठूलो जति संरचना भए हामीले सुरुदेखि नै रोडहरुको बीमा यी पुलहरुको बीमा गरेको भए त बीमा कम्पनीले पुल भत्किन पैसा दिन्थ्यो हैन हामी बनाउन सक्थ्यौ त्यसकारणले गर्दाखेरि बीमा बुझाउने पद्धतिमा जानुपर्यो लगायतका विषयहरू चाहिँ अनि त्यस्तै पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउनु पर्यो हैन अहिले पनि हामीसँग सुरुवात गरेका छौं डीएचएमले चाहिँ तपाई हामीले पनि पानी पर्दै गएपछि मेसेज ट्याङ्की ट्याङ्क मेसेज बजेको देख्यौ तर तपाई सुरक्षित ठाउँमा बस्नु होला भन्ने कुरा मेसेज आउँछ अब हामीले यस्तै गरी पूर्व सूचना प्रणालीको विकास गर्ने लगायतका कामहरू गर्ने धेरै काम बाँकी छ यो चाहिँ ठूलो पाठ हो हैन यो यो चाहिँ नागरिकले बढी सिक्नुपर्ने पाठहरुमा यहाँले भन्नु भएको छ हैन एउटा चाहिँ यो तपाईको संस्थाको नामै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नाछ यो नामैले के भन्छ भने नि घटना घटिसकेपछि त्यसको साक्षी किनारा बसेर कति मरेछन् कति घाइते भएछन् अब कति खर्च हुनेछ भनेर त्यो डाटा कलेक्सन मात्रै गर्ने भन्दा पनि छ नि त्यसको रूट कजमा चाहिँ यसको कारक चाहिँ के रहेछ विपद आउनुको भनेर जान्नुपर्छ भन्नेमा चाहिँ तपाईहरुको बुझाइ पनि हुनुपर्छ सबैको हुनुपर्छ भन्ने लाग्यो हैन जस्तो अहिले जहाँ चाहिँ खोला आसपास नदी आसपासमा क्षति बढी भयो नि त्यो खोलामा पनि राजनीति भएको देखिन्छ के खोला सार्ने भूमाफियाहरुको जगजगी हैन त्यसले गर्दाखेरि पनि अर्को अतिक्रमण भइरहने अनि फेरि त्यो खोलाको किनारमा चाहिँ सबवेहरू चाहिँ खोल्ने हैन यसले पनि यो क्षतिको जोखिम चाहिँ अलि बढाइरहेको कि दुर्घटनाको जोखिमहरु चाहिँ जस्तो राजधानी भित्रको कुरालाई हेर्दाखेरि के पक्कै पनि हो तपाईले भने कुरामा सत्यता छ अब त्यसलाई चाहिँ यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यी कारण चाहिँ यो देखेकोले यसलाई स्ट्रङली यसरी कार्यान्वयन गर्नुपर्छ भनेर राज्यका निकायलाई कानुनमा कस्न या कार्यान्वयनमा ल्याउन चाहिँ अलिकति दबावमूलक काम गर्नुपर्ने आवश्यकता देखिया हो कि प्राधिकरण सरकारको निकाय हो र यी सबै नियमन गर्ने काम सबै सरकारी निकाय हो सबैको आफ्नो भूमिका छ स्थानीय सरकार छ त्यसको पनि भूमिका छ नि त्यसकारणले हामी प्राधिकरणले चाहिँ यो हजुरले जुन भन्नुभयो जोखिमका ठाउँ कहाँ कहाँ छन् भन्ने कुरा अध्ययन अनुसन्धान तथ्यगत रूपमा अध्ययन गरेर त्यसको रिपोर्ट सम्बन्धित निकायलाई बुझाउँछौं यो कारणले यी जोखिम छन् यो ठाउँमा यति वर्ष मिलिमिटर वर्षा भने यो ठाउँ डुब्छ यो संरचना चाहिँ जोखिममा छ जस्तै त्यो च्यासलको पुल छ नि त्यो पुलको कारणले गर्दा त्यहाँ सधैँ डुबान हुन्छ त्यो पुल ठीक छैन त्यो पुल तत्काल भत्काएर नयाँ पुल बनाउनु पर्छ हामीले भन्दिने यति हो। अब त्यो पुल भत्काएर नयाँ बनाउने काम चाहिँ अर्कै मन्त्रालयको छ त्यसले गर्नु पर्यो प्राधिकरणले भनेको छ भत्काएर पहिले बनाउनु पर्छ हैन। यो ठाउँ चाहिँ जस्तै अहिले हामीले खोला किनारमा यति चाहिँ खोला हो यति पानी पर्यो भने यो खोलामा यति वर्षा हुन्छ भन्ने कुरा हामी यो खोलामा यति पानी अड्छ यति मिलिमिटर यो ठाउँमा पानी पर्यो भने यति डुबार हुन सक्छ त्यसकारणले यो विषयमा मिलाउनु पर्यो बनाउनु पर्यो भनेर हामीले सम्बन्धित तहको सरकारलाई अथवा सम्बन्धित निकाय हेर्ने मन्त्रालयलाई विभागलाई भन्दिने हो सुझाव दिने हो। अब बाँकी काम त उहाँको पनि त उत्तिकै जिम्मेवारी हो नि त निकायको पनि यो सरकारले गर्नु पर्यो। एउटा चाहिँ खोला आसपासको पुलको सवालमा भयो हैन अर्को चाहिँ जहाँ चाहिँ बढी पहिरो गइरहेछ नि यो राजमार्गहरुको त्यो घुम्ती राजमार्गहरु जति पनि छन् नि ती ठाउँहरुमा चाहिँ पटक चाहिँ अब पहिला पनि सिमताल पहिरोमा देखिहाल्नुभयो 65 जना बेपत्ता भए 2-3 वटा सवारी नै किचियो अहिले फेरि त्यस्तै भएको छ हैन झ्याप्ले खोला काण्ड त्यस्तै भएको छ। त्यस्ता त्यो यो घुम्ती राजमार्गहरुलाई चाहिँ अब सुरुङ मार्गमै जानुपर्छ भनेर चाहिँ स्ट्रङली यो प्राधिकरणले रेकमेन्ड गर्न सक्दैन राज्यलाई अघि मैले भने यो पनि राज्यकै निकाय त हो हैन। अब चाहिँ त्यो जोखिम देखिसकेपछि त अब अर्कोको विकासको कार्यक्रमहरुलाई पनि रकमान्तरण गरेर अब चाहिँ सुरुङ युगमा पुर जानुपर्ने आवश्यकता हो कि भूगर्भविदहरुले त यही सुझाइरहेका छन् सही कुरा हो तर गृह मन्त्रालय सुन्दैन प्रधानमन्त्री कार्यालय सुन्दैन यो प्राधिकरण सुन्दैन भन्ने कुरा होला नि त राज्यको स्रोत साधन कुरा होला। हामी त सुझाव दिन्छौं सुझाव दिने राम्रो कुराको सुझाव दिन पनि सजिलो छ तर त्यसलाई कार्यान्वयन गर्न गाह्रै होला पक्कै पनि। अघि मैले भने रिजिलियन्स क्यापेसिटीको कुरा होला हाम्रो स्रोत साधन हाम्रो सक्षमताको कुरा होला हैन। त्यसकारणले गर्दाखेरि तपाईले भनेको क्रम सत्यता सुरुङ मार्गमा जानुपर्छ त्यो सही हो भन्ने कुरामा सत्यता छ। तपाईहरु भूगर्भविदहरुको साथ र सहयोग त्यति लिनुहुन्न रे हो जबकि सबभन्दा दुर्घटना क्षेत्र त्यो भूगर्भकै त्यो गहिराई त्यसको नबुझेर चाहिँ त्यस्तो भएको भन्छन् तर भूगर्भविदहरु उपेक्षित छन् रे राज्यको संयन्त्रबाट। खानी तथा भूगर्भ विभाग छ त्यो हाम्रो हरेक खानी तथा भूगर्भ विभाग प्राधिकरणको हरेक कम्पोनेन्टमा हरेक काममा क्रियाशील हुन्छ र हामीसँग हरेक कुनै पनि जियो एउटा आधार्स म्यापिङ गर्न जाँदाखेरि उहाँहरुको उपस्थिति बिना त कामै हुन सक्दैन भूगर्भविद बिना कुनै पनि जोखिमको आकलन हुनै सक्दैन पहिरोको जोखिम गरे पनि उहाँहरु नै चाहिन्छ त्यो विभागै चाहिन्छ। त्यसकारणले गर्दा कसैलाई लाया होला यदि उहाँलाई कसैलाई यो कुरा भन्ने व्यक्तिलाई लागेको भए उहाँहरुलाई एकदम वेलकम छ हामीलाई एकदमै भूगर्भविदको जरुरी छ खाँचो छ जसले सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नको निम्ति एकदम अनुरोध गर्छौं र हामी त तपाईहरु जस्तो भूगर्भविदहरुलाई खोज्न चाहन्छौं सँगै सहकार्य गर्न चाहन्छौं। यो सिमताल र झ्याप्ले खोला जस्ता घटनाहरु किन दोहोरिरहन्छ त? सिमताल र झ्याप्ले खोला जस्ता घटना दोहोरिनु आफैमा दुखद कुरा हो वास्तवमा नेपालका त्यहाँ भूगर्भविदको परफर्मेन्स हाम्रो यसो हेर्छु नेपालको जुन भौगोलिक बनावट छ तीमाथि अझ भूकम्पले चिरा परेको छ माथि चिरा परेको छ पानी पस्छ पहिरो जान्छ पक्कै पनि हामीले अघि भने जस्तै अध्ययन अनुसन्धान गर्न धेरै बाँकी छ प्राधिकरण स्थापना भएको 4-5 वर्ष मात्रै हुँदैछ हैन। यसमा अध्ययन अनुसन्धानका लागि जुन किसिमको लगानी जरुरत पर्थ्यो त्यो लगानी अझै पर्याप्त छैन। हामीले तपाईँले भने जस्ता भूगर्भविदहरूलाई डाँडाकाँडा गरेर सबै अध्ययन अनुसन्धान गराएर यो ठाउँ जोखिम यो ठाउँ छैन भन्ने अध्ययन गराएर मात्रै होइन त्यसलाई निराकरण गरेर त्यसलाई सरकारको संयन्त्रले चाहिँ ठूलो लगानी गरेर त्यहाँ राम्रो संरचना बनाउने कुराहरू गर्नु बाँकी नै छ। तपाईले भनेको कुरामा ती दोहोरिरहनु कुरा ठीक हैन त्यसले जोखिम बढाकै छ ती कुराहरू अन्त्य हुनुपर्छ भन्ने कुरामा मेरो पूर्ण समर्थन छ। हस् समय सकेको छ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। हजुरले पनि यस टेलिभिजन कार्यक्रममा बोलाएर प्राधिकरणका विषयहरूलाई चाहिँ आम जनता समक्ष पुर्याउनको निम्ति जुन सहजीकरण गरिदिनु भएको छ म यो टेलिभिजनलाई विशेष गरी तपाईलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। हस् नमस्कार धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द कार्यक्रम विषयान्तरमा आज हामीले पछिल्लो विपदको क्षति त्यसको समीक्षा र अब प्रभावित परिवारलाई सरकारले के गर्दैछ भन्ने सवालमा हामीले जान्ने प्रयास गर्यौं। आज हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौं। नमस्कार।